नमस्कार तथा हार्दिक स्वागत छ दर्शकवृन्द। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। समाचार एकदमै महत्त्वपूर्ण छन्, सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सनुहोला। तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनु होला। यदि नियमित हामीलाई हेर्दै हुनुहुन्छ भने नियमित भनेर लेख्न नबिर्सनु होला। अब हेर्नुहोस् पूरा समाचार। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो समग्र जीवन देशका लागि दिने बताउनु भएको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा समाजवादी मोर्चा नेपालद्वारा बिहिबार आयोजित सन्देश सभालाई सम्बोधन गर्दै उहाँले नयाँ सङ्कल्पसहित देश निर्माणको अनवरत यात्रामा रहेर देशको सुशासन विकास समृद्धिका लागि आफ्नो सिङ्गो जीवन अर्पण गर्ने बताउनु भएको हो। उहाँले देशमा व्याप्त भ्रष्टाचार विरुद्ध लडाइँ सुरु भएको र अब यो नरुकि प्रतिबद्धता व्यक्त गर्नुभयो। सरकारले थालेको सुशासन र भ्रष्टाचार विरुद्धको अभियान अझ पेचिलो गरी अगाडि बढ्छ। प्रधानमन्त्रीले भन्नुभयो यसमा नेपालका राजनैतिक दल लगायत सबै सरकारवालाले सहयोग गर्नुपर्छ। उहाँले आन्दोलनको उपलब्धि रक्षा र क्रान्तिको उर्वर भूमि कर्णाली भएको बताउँदै सुर्खेत हिल्सा सडक सबैभन्दा अगाडि रहने वचन दिनुभयो। कर्णाली कोरिडोरले यहाँका नागरिकको भविष्यलाई सुनिश्चित गर्नुका साथै यहाँको आर्थिक क्रान्तिको आधार हुने र सडक निर्माणका कार्य अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले क्रान्तिकारीलाई चनाको बन्न र अझ ठुलो मोर्चा बनाएर एकताबद्ध ढङ्गले अगाडि बढ्न आग्रह गर्नुभयो। कम्युनिस्ट आन्दोलनले नेपालको परिवर्तनमा ऐतिहासिक भूमिका खेलेको भन्दै उहाँले विगतको आन्दोलनमा अग्रणी भूमिका खेलेको कर्णाली अब पनि समाजवादी मोर्चाको केन्द्र बन्ने जिकिर गर्नुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले थालेको सुशासनको अभियानलाई असफल गराउने दुष्प्रयत्न भइरहेको दावी गर्नुभएको छ। बिहिबार नेपाल पर्वतारोहण सङ्घको 33 वार्षिक साधारण सभामा मन्त्री श्रेष्ठले सरकारको सुशासनको अभियानलाई असफल गराउने दुष्प्रयत्न भइरहेको बताउनु भएको हो। उहाँले जुन प्रविधि र तागतका विरुद्ध सुशासनको अभियान सुरु गरिएको हो त्यो प्रविधि र तागतहरू सङ्गठित भएर सरकारको अभियान असफल गर्न लागेको जिकिर गर्नुभयो। सरकारले सुशासनको अभियानबाट विश्राम नलिने बताउँदै मन्त्री श्रेष्ठले यस अभियानलाई सफल बनाउँदै नेपाललाई समृद्धि नेपाल बनाई छान्ने दावी गर्नुभयो। उहाँले देशलाई समृद्धि बनाउनका लागि राष्ट्रिय मुद्दाहरूमा सबै राजनैतिक पार्टीले सहमति कायम गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो सुशासन स्थापना गरे मात्रै समृद्धिलाई तीव्र बनाउन सकिन्छ भन्ने हाम्रो निष्कर्ष छ। त्यही आधारमा अहिले यो अभियान चलाइराखेका छौँ। यसले थोरै आशा पैदा गरेको छ तर यो सुशासन जुन प्रविधि र तागतका विरुद्ध सञ्चालन गरिएको हो ती प्रविधि र तागतहरू सङ्गठित भएर त्यसलाई असफल गराउने दुष्प्रयत्न पनि गर्दैछन् भन्ने अर्को यथार्थ हो। तर सरकारले यो सुशासनको अभियानलाई छोड्नेवाला छैन, सुशासनको अभियानबाट विश्राम लिनेवाला छैन। हामी यसलाई सफल बनाइ छाड्छौँ र नेपाललाई समृद्ध बनाइ छाड्छौँ भन्ने सङ्कल्प छ। यसमा सरकार मात्र होइन सबै राजनैतिक पार्टीले राष्ट्रिय मुद्दामा सहमति कायम गर्नुपर्छ। मन्त्री श्रेष्ठले पर्यटन क्षेत्रलाई देशको विकासको आधार मानेर अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले पर्यटन क्षेत्रको विकासका निम्ति सरकारले ध्यान पुर्याउने पनि बताउनु भयो। चीनले नेपालको नयाँ चुच्चे नक्सा स्वीकार नगरेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चीन भ्रमण रद्द गर्नुभएको छ। केही दिन पहिले चीनको प्राकृतिक स्रोत मन्त्रालयले नेपालको लिपुलेक लिम्पियाधुरा र कालापानीलाई भारतको क्षेत्रमा देखाएर नक्सा प्रकाशन गरेको भन्दै मेयर शाहले असन्तुष्टि जनाउनु भएको छ। नेपाली भूभागलाई चीनले नेपाललाई नै नसोधी भारतको देखाउनुलाई हाम्रो संवेदनशीलतामाथि चालेको गलत कदमका रूपमा लिएको मेयर बालेन्द्र शाहको भनाइ छ। चीनको कदमको विरोधमा बिहिबारदेखि हुने भनिएको 5 दिने चीन भ्रमणमा नैतिकताको आधारमा नजाने निर्णय गरेको उहाँले उल्लेख गर्नु भएको छ। नेपालले 2077 जेठ 7 गते लिपुलेक लिम्पियाधुरा र कालापानीलाई समेटेर नयाँ चुच्चे नक्सा निकालेको थियो। यस्तै मेहर शाहले बुद्धि विवेक पुर्याएर काम गर्न नगर प्रहरी बललाई आग्रह गर्नुभएको छ। नगरपालिकाको नगर प्रहरी बलको स्थापना दिवसको अवसरमा बिहिबार आयोजित कार्यक्रममा मेयर शाहले बुद्धि विवेक पुर्याएर काम गर्न नगर प्रहरीलाई आग्रह गर्नुभएको हो। उहाँले संवेदनशील हुनुपर्ने ठाउँमा संवेदनशील भएर काम गर्न पनि नगर प्रहरीलाई आग्रह गर्नुभयो। उहाँले भन्नुभयो एउटै व्यक्तिमा
बुद्धि, विवेक, इमानदारिता र हिम्मत तीनवटै गुण भएको खासै पाइँदैन। यो तीनवटै गुण राखेर महानगरपालिका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले भूमिका निभाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै नगर प्रहरी बलले बुद्धि विवेक पुर्याउनु पर्ने ठाउँमा बुद्धि विवेक पुर्याउनु होला, संवेदनशील हुने ठाउँमा संवेदनशील पनि भइदिनु होला, हिम्मतले काम गर्ने पर्ने ठाउँमा हिम्मतिलो पनि भइदिनु होला। इमानदार त सधैँ हुनुपर्ने नै छ। यसरी नै बितेको वर्षमा तपाईँहरूले काम गर्नुभएको छ, त्यसका लागि म लगायत हामी सबै जनप्रतिनिधि धेरै नै खुसी छौँ। यसरी नै खुसी राखिरहनु होला। मेयर शाहले नगर प्रहरीले कुनै पनि प्रकारको नातावाद, कृपावाद र राजनैतिक दबाव बिना काम गरिरहेको उल्लेख गर्दै यसप्रति महानगरपालिकाको सबै जनप्रतिनिधि खुसी भएको उल्लेख गर्नुभयो। उहाँले महानगरपालिकाले 150 रुपनीभन्दा बढी सार्वजनिक जग्गा संरक्षण गर्न सफल भएको, पार्किङ व्यवस्थापनमा लागेको र असंवैधानिक संरचना हटाएर सुशासन कायम गर्न लागेको उल्लेख गर्दै यस काममा नगर प्रहरीको भूमिकाको प्रशंसा गर्दै धन्यवाद व्यक्त गर्नुभयो। महानगरपालिकाको कामले देशभर नै त्यस प्रकारको निर्णय गराउन सफल भएको पनि मेयर शाहको भनाइ छ। अर्थमन्त्री डाक्टर प्रकाश शर्णमहतले कक्षा 12 पढाइ सक्ने बित्तिकै विदेश जानुपर्छ भन्ने मानसिकता परिवर्तन गर्न आवश्यक रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको एक कार्यक्रममा अर्थमन्त्री महतले राष्ट्रिय रूपमा सबैको मानसिकता बाहिर जानै पर्छ भन्ने भएको भन्दै विद्यार्थी र युवाहरूको मानसिकता परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालमा नै धेरै अवसरहरू भएको भन्दै 50% छात्रवृत्ति बिनाको अध्ययनका लागि विदेश जान नहुने बताउनुभयो। उहाँले नेपालबाट जाने विद्यार्थीहरू राम्रो विश्वविद्यालयमा नगएको भन्दै उनीहरूले अध्ययन पुरा गर्न नसक्दा राम्रो अवसर समेत पाउन नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, अहिले जति पनि विद्यार्थी बाहिर देशमा पढ्न गएका छन् उनीहरू राम्रो कलेजमा गएका छैनन्, उनीहरू एउटा भिसा सर्कलमा गएका छन्, न कलेज पुरा गर्न सक्छन् न ठुलो अवसर पाएका छन्। नेपालमा इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूसँग उत्कृष्ट क्याम्पसमा छात्रवृत्ति पास गरेर जान सक्ने क्षमता छ, तर कक्षा 12 नै 40,000 विद्यार्थी बाहिर गएका छन्। अहिले राष्ट्रिय रूपमा सबैको मानसिकता बाहिर जानुपर्छ भन्ने छ। अब विदेश नजानु भनेको इज्जत नै जाने जस्तो भइसक्यो, यो मानसिकता परिवर्तन गर्न आवश्यक छ। अर्थमन्त्री महतले नेपालमा सूचना प्रविधिको क्षेत्रमा ठुलो अवसर रहेको बताउनुभयो। उहाँले पछिल्लो समय ठुलो सङ्ख्यामा युवाहरू सूचना प्रविधिको क्षेत्रमा लागे पनि करको दायरामा भने नआएको गुनासो गर्नुभयो। उहाँले नेपालमा बेलायतमा 100 मिलियन पाउन्ड बराबरको सफ्टवेयरहरू निर्यात हुने गरेको बेलायतले स्वीकार गरेको उल्लेख गर्नुभयो। आर्थिक वर्षको बजेटमा सूचना प्रविधिको क्षेत्रमा लगाएको लगानीले 50% आमदानी कर कम गर्ने नीति लिएको पनि मन्त्री महतले बताउनुभयो। सुन तस्करी प्रकरणमा पक्राउ परेका तिब्बती मूलका बेल्जियम नागरिक दावा छिरिङले काभ्रेपलामचोक जिल्ला प्रशासन कार्यालयबाट निमा तामाङको नाममा नागरिकता लिएको पुष्टि भएको छ। गृह मन्त्रालयका अनुसार उनको काभ्रेपलामचोकको नवबुद्ध नगरपालिका 11 पेमा तामाङको छोरा बनेर नागरिकता लिएको मन्त्रालयले जनाएको छानबिन टोलीले पुष्टि गरेको छ। मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार यो विषयमा छानबिन गर्न गएको साउन 22 मन्त्रालयको नागरिकता तथा राष्ट्रिय परिचय पत्र व्यवस्थापन शाखाका उपसचिव कृष्ण बहादुर कटुवालको संयोजकत्वमा 5 छानबिन समिति गठन गरिएको थियो। समितिमा गृह मन्त्रालयको कानुनी शाखा अधिकृत प्रमोद विक, काभ्रेपलाञ्चोकका प्रहरी नायक उपरीक्षक ढुण्डीराज नेउपाने, अध्यागमन विभागका अधिकृत खेमराज सापकोटा र जिल्ला प्रशासन कार्यालय काभ्रेपलाञ्चोकका प्रशासकीय अधिकृत मिनराज थापा हुनुहुन्थ्यो। समितिले 2 लगाएर गरेको अनुसन्धानमा उनले नेपालबाट नागरिकता लिएको पुष्टि भएको हो। उनी नेपालमा बेल्जियमको नागरिकका रूपमा पर्यटक भिसामा आएको अवस्थामा पक्राउ परेका थिए। उनी नेपाली थिए। यो नागरिकताको यकिन गर्न गरिएको अनुसन्धानमा उनले कृत्य गरेर नेपाली नागरिकता लिएको पुष्टि भएको छानबिन समितिका एक सदस्यले जानकारी दिए। नेपाल आयल निगमले पेट्रोल, डिजल, मटेरियल र खाना पकाउने ग्यासमा मूल्य वृद्धि गरेको छ। बिहिबार राति बसेको निगम सञ्चालक समितिले पेट्रोलमा प्रति लिटर 4 रुपियाँ, डिजल र मटेरियलमा प्रति लिटर 3 र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 235 रुपियाँ वृद्धि गरेको हो। अब काठमाडौँमा पेट्रोलको मूल्य 1 लिटरको 178 रुपियाँ पुगेको छ। त्यस्तै डिजल र मटेरियलको 167 र खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 1895 पुगेको छ। नेपाली काङ्ग्रेसका सांसद
डाक्टर सुनील शर्माले सरकार असफल भएको दावी गर्दै अब प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित निजी क्षेत्रको आवास विषयक वृहत छलफल कार्यक्रमलाई सम्बोधन गर्दै सांसद शर्माले सरकारले जनहितमा काम गर्न नसकेकाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुर्सीमा बसिरहन उपयुक्त नहुने तर्क गरे। अहिलेको राज्य सत्ता तस्करको संरक्षक बनेको दावी गर्दै सांसद शर्माले तस्करको संरक्षकले सत्तामा बस्न नसुहाउने भएकाले नैतिक रूपमा प्रधानमन्त्री सहित मन्त्रीहरूले राजीनामा दिनुपर्ने बताए। राजनैतिक नेतृत्वमा रहेकाहरू जिम्मेवार नबन्दा देशमा सबैतिर व्यथिति मौलाएको र देश खोक्रो बन्दै भन्दै सांसद शर्माले अब नेतृत्वले जे गर्दा पनि टुटुटुट हेरेर बस्न नहुने धारणा राखे। नेकपा एकीकृत समाजवादीका नेता एवं प्रतिनिधि सभा सदस्य प्रेम आलेले राजनीतिलाई पेसा बनाउन नहुने बताएका छन्। कृष्णा चौला गाईको डेब्यू निर्देशनमा निर्माण भएको सिनेमा ऐँचो पैँचोको प्रिमियर सो हेरेपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उनले चलचित्रले विगतमा राजनीति कर्मीहरूले गरेका नराम्रा काम विकृति विसङ्गतिलाई चलचित्रले उजागर गरेको बताए। राजनीतिलाई पेसा गराउन हुँदैन भन्ने यस चलचित्रले सन्देश पनि दिएको छ। राजनीति भनेको पेसा होइन, सेवा हो। सेवाको भावले राजनीतिमा आउनुपर्छ र जनताप्रति उत्तरदायित्व हुनुपर्छ। उनले भने जनप्रतिनिधिले जनतालाई परेका हरेक दुःख सुखमा साथ दिनुपर्ने उनको भनाइ छ। चलचित्रले सत्यतामा आधारित भएर कथाको उजागर गरेको उनको भनाइ छ। नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले एमसिसी नेपालको हितमा नरहेको बताएका छन्। उनले एमसिसीले देशलाई युक्रेन बनाउने बताउँदै यसलाई नेपालले अस्वीकार गर्नुपर्ने बताए। समाजवादी मोर्चाको कर्णाली प्रदेश स्तरीय सभालाई सम्बोधन गर्दै उनले अमेरिकाले अनुदानका नाममा नेपालमाथि हस्तक्षेप गर्न थालेको आरोप लगाए। उनले भने नेपालको हित विपरीत 50 अरबको अनुदान नेपालीलाई आवश्यक छैन, यसले देशलाई नै ध्वस्त बनाउँछ। एमसिसी विरुद्ध आफूहरू सडकमा आइसकेको बताउँदै उनले यसलाई कुनै पनि हालतमा कारण हुन नदिने बताए। धर्म र गैर शस्त्रका नाममा गाउँ गाउँ पुगेर कम्युनिस्टलाई सिद्धाउने खेल भइरहेको उनको आरोप छ। उनले सरकार स्वतन्त्र सडकबाट लड्ने बेला आएको बताए। उनले भने दाहाल नेतृत्वको सरकारले सुशासनका क्षेत्रमा महत्त्वपूर्ण कामहरू गरिरहेको छ, यसलाई आफ्नो पार्टीले पूर्ण समर्थन गरिरहेको छ। टाउकोदेखि पुच्छरसम्म सिंहदरबारदेखि वडासम्म भ्रष्टाचार छ, यसका विरुद्ध सरकारले महत्त्वपूर्ण भूमिका खेलेको छ, हामी त्यसलाई समर्थन गर्छौँ। उनले पछिल्लो समय कम्युनिस्ट कार्यकर्ताहरू नै बढी भ्रष्टाचारमा लिप्त भएको बताए। उनले मानव तस्करी पनि बढिरहेको बताउँदै त्यस्ता तस्करहरूलाई ढाड भाँच्न आवश्यक रहेको बताए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भ्रष्टाचार, अशिक्षा र गरिबीको अन्त्यका लागि राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताएका छन्। बिहिबार नेपाल पर्वतारोहण सङ्घको 33औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री किराँतीले देशको प्रमुख शत्रु भ्रष्टाचार, अशिक्षा र गरिबी भएको बताएका हुन्। उनले भ्रष्टाचार, अशिक्षा र गरिबी देशको साझा शत्रु भएको उल्लेख गर्दै यसलाई राष्ट्रिय एकताका साथ परास्त गर्नुपर्ने बताए। यसको निम्ति राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने उनले दावी गरे। उनले सो राष्ट्रिय सहमतिको सरकारको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले नै गर्नुपर्ने जिकिर गरे। मन्त्री किराँतीले राष्ट्रिय सहमतिको सरकारले नै भ्रष्टाचार, गरिबी र अशिक्षाको अन्त्य गर्न सक्ने बताए। उनले भने राष्ट्रिय सहमतिको सरकारबाट हामीले यो गरिबीको अन्त्य गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, अशिक्षाको अन्त्य गर्ने बाटो अवलम्बन गर्न सक्छौँ। राष्ट्रिय सहमतिको सरकार प्रचण्ड नेतृत्वमै बनाऊ, किनभने यही नेतृत्वमै देखियो अप्ठ्यारो परेको बेला निकास दिन सक्ने, उस्तै परे भत्काउन पनि आँट गर्न सक्ने। त्यसो भएको हुनाले यही नेतृत्वमा पहिला राष्ट्रिय सहमतिको सरकारमा जाउँ। उनले पर्यटन क्षेत्रको विकास र विस्तारका लागि पुराना ऐन कानुनका कारण समस्या भइरहेको उल्लेख गर्दै नयाँ ऐन कानुनहरू निर्माण गर्दै गरेको बताए।